सो अहिले चाहिँ हामी जानकी मन्दिरको अगाडिपट्टि छौँ, जानकी मन्दिर जाँदैछौँ। द्याट्स माई फर्स्ट टाइम टु। सो फाइनल्ली वी आर एट जानकी धाम, धनुषा धाम होइन, जानकी मन्दिर भन्छ, त्यहाँ चाहिँ हामी आइसकेका छौँ। यही हो। अहिले चाहिँ हामी धनुष सागर भन्ने ठाउँमा छौँ। यो पछाडिको चाहिँ धनुष सागर अरे। यो चाहिँ राम यता आएको बेला आफूलाई नुहाउनको लागि पानी चाहिएर धनुष हानेर निकालेको अरे पानी चाहिँ। सो त्यो कारणले गर्दाखेरि चाहिँ धनुष सागर। सो लेट्स सी सम सिनेमेटिक है त।